हेलो गुड मर्निंग फ्रेंड्स। सो मैं आज यहाँ तुलसीपुर में गई रहूँ। यहाँ तुलसीपुर को पुलदि तल रहेको विभिन्न ठाउँ को मानस आई बस वहाँ को अवस्था कस्तो छ के छ भनेर मैं चाहिँ हाम्रो समाजमा पनि यस्तो मानिसहरू बस्नुहुन्छ भनेर मैले चाहिँ उहाँहरूलाई बाहिर यहाँ रहेका क्रियाकलाप एक्टिभिटिजहरू र उहाँहरूको जनजीवन अवस्था कस्तो छ भनेर मैले चाहिँ बाहिर प्रस्तुति गर्न खोजेको छु। सो तपाईँहरूले हेरिदिनु होला भन्ने पूर्ण आशा राखेको छु। सो लेट्स गो टु देयर। उहाँ चाहिँ यस्तो चिसो अवस्थामा पनि अहिले चाहिँ यसरी बसिराख्नु भएको छ। अहिले तपाईँहरूलाई थाहा होला मानिसहरू घरमै बसेर पनि चिसो फिलहरू गरिराख्नु भएको हुन्छ भने उहाँ चाहिँ यस्तो अवस्थामा भएर पनि बसेर आफ्नो जनजीवनहरू काटिराख्नु भएको छ। अलिक पर जानुहुन्छ तपाईँ कहाँबाट आउनु भएको? हाम्रो घर त सर नेपालगञ्ज। नेपालगञ्जबाट? अनि तपाईँको घर नेपालगञ्जमा छैन अहिले? अहिले त घर त मेरो छैन। ए पहिलेदेखि नै छैन कि तपाईँको अहिले मात्र हो? हाम्रो पहिल्यैदेखि पनि हाम्रो बुजुर्गहरूले पनि बनाए पनि छैन। हामीहरूले पनि त्यस्तै पनि अब यता उता फेरि अब भट्के भट्केर अब कता कता अब जानुपर्छ अब। ए अनि उहाँ त पहिले थियो होला नि त अलिकति केही बसोबास गर्ने? बसोबास त थियो त अलिअलि, त्यस्तै पनि जग्गा थियो सरकारी जग्गामा, के गर्ने अब। अहिले चाहिँ छैन उहाँ नेपालगञ्ज? अहिले त छैन। तपाईँ अनि यस्तो चिसोमा बसिराख्नु भएको छ, सरकारले यताउता केही हेर्दैन तपाईँहरूलाई? केही पनि हेरेको छैन सर। ए अनि तपाईँहरूले आफ्नो पेट पाल्नको लागि कस्तो कामहरू गर्नुहुन्छ, कसरी गुजारा चलाउनुहुन्छ? अब हामीहरू त कहिले कहिले सर अब कहिले कहिले कबाड खेरेर पनि लाउनु भएछ, बेच्छु, त्यही पनि बालबच्चालाई पनि पाल्न लागि सुबह के गरौँ सब। ए अनि कुनै सिपहरू सिक्नु भएको छ कि कसरी जीवनचर्याहरू चलाइराख्नु भएको छ? अब हाम्रो जीवन हाम्रो बुजुर्गहरूले पनि कबाड पनि दिइराखेको छ, हाम्रो बुजुर्गहरू कहिले कहिले माग्न पनि जान्छ, अब के गर्ने अब। यस्तै समस्या छ, बालबच्चा पनि पढाउन पनि सकिन्न, यति पैसा पनि घर पनि बटोर्न पनि बनाउन पनि सकिन्न, के गर्ने अब त। तपाईँहरूले हामीलाई हेर्नुहोस्, हामी चाहिँ यस्तो अवस्थामा छौँ, सरकारले हेरेको छैन भनेर कुनै ठाउँमा गएर विभिन्न किसिमका केही सोधपुछहरू कदमहरू चाल्नु भएन अहिलेसम्म? कोहीसम्म कोही पनि कोही त्यस्तै पनि कहिले कहिले आएर भाइ तिम्रो घर कहाँ पऱ्यो, हाम्रो घर त सरै नि नेपालगञ्जै हो, कहिले कहिले यस्तै सोधपोछ गरेर कहिले केही पनि मिले छैन। अब यस्तै चिसोमा बसिराखेको छ, कम्मल सम्मल केही पनि छैन, अब के गर्ने त अब चिसोमा। हेर्नुहोस् उहाँ चाहिँ अहिलेको जाडो मौसममा पनि यस्तो अवस्थामा रहेर पनि आफ्नो जीवनहरू चलाइराख्नु भएको छ। सो तपाईँहरूले यो भिडियो चाहिँ हेर्नुपर्छ। मानिसहरू अरू कुराहरू हेर्छन् तर हामीले खास हाम्रो जीवन हाम्रो देशमा मानिसहरू यस्तो अवस्थामा पनि छन् भनेर हामीले हेर्नुपर्छ र उहाँहरूलाई सक्दो सहयोग गर्नुपर्छ आफ्नो तर्फबाट भन्ने मेरो इच्छा हो। तपाईँले आफ्नो मनमा लागेको कुरा सरकारलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् तपाईँको तर्फबाट? अब हाम्रो त सर जसरी घर छैन, मेरो पनि घर पनि बनाइदिने हजुर, अब हाम्रो बालबच्चालाई पनि पढाइदिने, अब घर त कति पनि छैन, अब घर त त्यस्तै पनि, अब के गर्ने, अब घर त कसै मिर्के बनाउनु पर्छ, त अब एक बच्चालाई बालबच्चा पढाउनु पर्छ, काम दाम गरेर फेरि खानु पर्यो, अब घरै पनि छैन त अब कहाँ बस्ने अब। ए अनि यहाँ सबै आएको नेपालगञ्जदेखि नै हो सबै मान्छेहरू? ए अब चाहिँ तपाईँको कामहरू कसरी गर्नुहुन्छ अहिले यहाँ सकाएर खानपिन खाएर? अब खानपिन फेरि गइजाने कबाड बिन्न। ए कबाडको काम गर्ने, बोतल प्लास्टिक गत्ता सत्ता बेचेर त्यही लाउने, साँझको चामल साल सागसब्जी किनेर खाने, बच्चालाई पनि खुवाउने, आफ्नो पनि खाने, दिनचर्या यस्तै गरेर बितिरहेको छ हजुर। ए हुन्छ, तपाईँहरूको यो जुन छ नि अहिले खिचेको भिडियो मैले चाहिँ सोसियल मिडियामा राख्छु, सामाजिक सञ्जालमा राख्छु, त्यसपछि बिस्तारै म फेरि आउँछु यहाँ अनि तपाईँलाई म केही सक्दो सहयोग आफ्नै व्यक्तिगत इन्डिभिजुअल रूपमा गर्नेछु। हिन्दीमै बोल्दो हजुर, यस्तो अवस्थामा हुनुहुन्छ नि, अब तपाईँको तर्फबाट केही सल्लाह सुझाव छ कसैलाई, केही सल्लाह सुझाव सहयोग गर्नुहोस् अनि सरकारतर्फ केही भन्न चाहनुहुन्छ? घरमा काम होता तो कहे ठंडी में बच्चे का लिया, हमको लोगों को सरकार देता नहीं, नहीं आवाज का ईटा लाते हैं, तुम्हारे सबके तो यहाँ मिल जाता है सारा, हमारे सबके तो कोई नहीं देता,
पहाड़ी अनपरवा एक बहरा है तो वहां नहीं दिया था वहां नहीं दिया था बहरा है आपका घर कौन से ठाव में है? आप कहाँ के रहने वाले? नेपाल नेपालगंज मेरे जवाई ए आप कस कैसे दिनचर्या कैसे गुजारा करते का करे बाबू ऐसे गुजारा होता गुजारा होता मांग करके बुढ़ा मांग करके खाता है कबाड़ बीन करके बुढ़ी भी खाती है कुछ बोलो ना कुछ बोलो कल काम करके भी खाते हो कबाड़ बीन करके खाते बुढ़ा मांग करके खाते चावल सामान मांग लाते हैं बुढ़ा काम नहीं देता खाते हैं बुढ़ा काम नहीं होता है तो कबाड़ कबाड़ सब बीन लेते हैं जो पड़ी जाती है कोई देखते है नहीं होता है चावल आवल ले आते है हम फिर आएंगे उसके बाद हम विद्यार्थी है ना हम व्यक्तिगत रूप में आपको सहयोग थोड़ा थोड़ा करेंगे चलो बहुत अच्छा कब के बड़ा नाम है हम फिर आएंगे बड़े नाम है हमारे पनी कम्बल भी नहीं है बहुत ठंड बच्चे बहुत रात में ठंड होता है हम पहाड़ से पैसा जमा करेंगे उसके बाद तुमको सहयोग करेंगे चलो बहुत अच्छा बहुत अच्छा है नाम तो चलेगा तुम्हारे राज करेगा तुलसीपुर के भला सरपंच प्रधान तो रहे कोई हम कुछ नहीं सरपंच प्रधान कुछ नहीं आई मीन हम विद्यार्थी है आप तो हमारे लेखा भगवान है नहीं तो विदेश का बहिरा है तो वो नहीं आया है नहीं वो सहायता करता रहा हम दुई है ना उसके बाद ये वाला हम बनी आएंगे उसके बाद तुम्हारे लिए कुछ सहयोग करेंगे आपका बहुत बहुत शुक्रिया है बहुत बहुत धन्यवाद है आप लोग भी सहायता कर सको कम्बल भी दे सको तिरपाल नहीं तिरपाल भी दे सको मेरे बच्चे के लिए कपड़ा खरीदने लिए पैसे नहीं है हम खुला भी कुछ भी चावल भी दे सको तो दाल भी दे सको मेरे बाल बच्चे खाए कितना बड़ी आशीर्वाद होगा आप लोग बाबू का तो डोंग फिर लगेगा हम पनी नहीं बड़े आदमी नहीं है डोंग लगने वाला से फिर तो छाइन हम पनी बहुत आदमी नहीं है आप कहाँ से रहने वाले नेपाल कौन तुम्हारा अपना घर नहीं रे घर तो माटो को घर नेपालगंज में अनि नेपाली आउँदैन बोल्न नेपाली भएर नेपाली बोल्न आउँदैन बोले आपके नाम के कहाँ से है कैसे आपने जीवन चलाते कुछ बोलना चाहते ना नम का इधर कबाड़ सबाड़ मिलते है तो छोटा छोटा बच्चा मांगने जाता है वही खाते है वही कमाते है और क्या करते है आपके लिए सरकार कुछ नहीं कुछ नहीं करता सहायता करे न खेती है न पाती है न कोनो चीज का करी तेरा पल्ला इसके लिए आप कुछ बोलने चाहिए ना उसके सरकार के सरकार के लिए हम लोग विद्यार्थी है हम वीडियो बना रहे हम उसके हमी अहिले चाहिँ खिची रहा हो हैन सो हमीर ये वीडियो यूट्यूब में राखेंगे उसके बाद आपको कुछ सहयोग मिलेगा तो हम आएंगे फिर आपका नाम क्या है रे आप नहीं लिखते नहीं पढ़ते कुछ नहीं कुछ नहीं ना पैसा ना नहीं है परमात्मा के बाल कुछ के खाते हैं कुछ नहीं तो किसके पढ़े ना पैसा है ना कुछ मेरा मम्मी पापा के बाल कुछ के खाते हैं ऐसे वैसे कराते हैं निजी आते हैं पैसा नहीं तो पढ़ो किसके तुम नेपाली हो नेपाल नहीं बोल सकते
नहीं सकते बोल रहे हैं सवर तो भाई तुम्हारे बाप माँ मेरे बाप माँ काम पर गए कमर खुजली ये प्लास्टिक लपेट के हम फिर आएंगे उसके बाद तुम्हारे लिए कुछ लेंगे कुछ अपने तरह कुछ सहयोग करेंगे हम विद्यार्थी है ना मेरे पास में पैसा नहीं है जो बच्चे गरीब आदमी पड़े हैं उनके दाल है और ठंडे में सारा बाल बच्चे मरे जाते हैं हम तुम्हारे लिए कुछ पैसा जमा करेंगे उसके बाद आएंगे ना तुम्हारे लिए कुछ थोड़ा से लेंगे हम बड़ा सहयोग तो नहीं कर सकते लेकिन आप कुछ सहयोग करेंगे कुछ सहायता करे हो तो हमारे सबके बाल बच्चे का नाम लेंगे हम कुछ करेंगे फिर से आएंगे उसके बाद फिर से वीडियो बनाएंगे हाँ सरकार भेज देगा कि स्कूल के दारे सारे बच्चे मरे जाते हैं ठंडे में पैसे नहीं है कपड़े नहीं है दाना पानी नहीं है चावल नहीं है हम चाय पानी का पैसा नहीं है बस हम पूछ सकते हैं तुम्हारे दर्द यहाँ चाहिँ उहाँहरू बस्ने ठाउँ यस्तो अवस्थामा छ सो तपाईँहरू सजिलैसँग हेर्न सक्नुहुन्छ मानिसहरू धेरै अहिले चाहिँ सरकारले पनि केही हेरिरहेको छैन उहाँहरू चाहिँ सेल्फिस भइराख्नु भएको छ नि त सो हामीहरूले चाहिँ यस्तो भिडियो हेर्नुपर्छ खास भन्दाखेरि र आफूले सक्दो सहयोग गर्ने भनेको दानहरू गर्ने भनेको उहाँहरूलाई हो कि वास्तवमा मानिसहरू मन्दिरहरूमा जानुहुन्छ नि त मन्दिरहरूमा जानुहुन्छ यताउता गर्नुहुन्छ खास त्यहाँबाट हामीहरूलाई धर्मकर्म प्राप्त गर्न सकिँदैन कि खास भनेको उहाँहरू गरिब फेस टु फेस उहाँहरू गरिब जस्तो मान्छेलाई हामीले आफ्नो तर्फबाट जे सकिन्छ त्यो हस्तान्तरण गरेर आफूलाई खास खुसी मिल्न सक्छ कि मलाई लाग्छ त्यो सरी है हेलो दर्शकबिनहरू तपाईँहरूलाई त्यो भिडियो हेरेर अन्त्यमा कुनै सल्लाह सुझाव कुनै यसबाट तपाईँहरूले कुनै प्रेरणा पाउनुभयो तपाईँमा यदि आत्मीयता साँच्चीकै मानवता छ भने तपाईँहरूले तुलसीपुरको नजिकै तलिर तलतिर पुलचोक छ नि त्यहाँनिर आएर कुनै आफ्नो तर्फबाट जे हुन्छ नि त सहयोग भन्ने कुरा जुनसुकैले गर्न सक्छ ठुलो होस् या सानो होस् द्याट इज द अल्सो हेल्प सो वी सुड हेल्प हामीहरू मानव भइसकेपछि अलिकति केही गर्नुपर्छ उहाँहरूको अवस्था छ नि जुन जनजीवन यसलाई बाहिर प्रस्तुत गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो हो सो म चाहिँ आफ्नो तर्फबाट जे हुन्छ उहाँहरूलाई गर्नेछु भन्ने मेरो भाव छ सो म पनि स्टुडेन्ट हो खासै म पनि पुअर फ्यामिलीबाट नै बिलङ्स हो ठुलो सहयोग गर्न सक्दैन सो तपाईँ त्यो दिन म तपाईँहरूलाई भिडियो नै बनाएर देखाउँदैछु सो तपाईँहरूको इच्छा चाहना केही छ भने मेरो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र अहिले चाहिँ जाडो अवस्था पनि छ जाडोमा आइरहेको छु म यहाँ र मेरो क्यामेरामा गरिदिनु भएको दल्लाज दाई हुनुहुन्छ होइन दल्लाज मगर उहाँको गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ भिडियोहरू पनि छ सो हामीहरू बिगिनर हो त्यति राम्रो भिडियो बनाउन सकेनौँ तर रियालिटी हुन्छ हाम्रोमा सो अरू जस्तो हामीहरूको नकल चकल गर्न आउँदैन यति भन्न चाहन्छु र तपाईँहरू यदि भिडियोलाई मन परेको भए लाइक सब्सक्राइब कमेन्टहरू गरिदिनु होला ल र सब्सक्राइब गरिदिनु भयो भने अल नोटिफिकेसन अन गरिदिनु होला र मैले यस्तो समाजको बारेमा विकृति कस्तो रहेको छ अवस्थामा रियालिटी कुरा के हो खास भन्दाखेरि हाम्रो समाजमा कस्तो मानिसहरू छ जनजीवन कस्तो अवस्थामा रहेको छ त्यसलाई मैले बाहिर प्रस्तुत गर्न खोजेको छु धन्यवाद थ्याङ्क्स फर वाचिङ टु यु